स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद, नमस्ते। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा होइन टिकटकदेखि एकदमै धेरै भाइरल हुनुभएको गिबिना मगर र नर्सको विषयमा चाहिँ एकदमै धेरै चर्काचर्की पनि भइरहेको छ, या भनौँ नर्सहरू चाहिँ अहिले अनसन पनि बसिराख्नु भएको छ र एकदमै धेरै तहल्का पनि मचाइराख्नु भएको छ। खास यो विषयमा कतिको अपडेट गर्नुभएको छ यहाँले? म यही जब यो केस आयो त्यसपछि मैले उहाँहरूलाई हेर्न थालेँ हो, र अहिले यहाँ नर्सहरूको पनि बाटो बाटोमा आन्दोलन चलिरहेको छ, र गिबिना मगर होइन अनि उहाँलाई पनि यो केसपछि मैले चिन्न थालेँ, उहाँहरूको भिडियोहरू हेरेको थिएँ। अनि के भन्छ, गन्जावलै भइरहेको छ। कसको गल्ती देख्नुहुन्छ दाइ यो दुई बिच? किनभने गिबिना मगरले पनि विगत लामो समयदेखि बिरामीहरूलाई चाहिँ एकदमै धेरै सहयोग गर्दै आउनु भएको होइन, र उहाँले नै लैजानु भएको एकजना बिरामीलाई चाहिँ राम्रोसँग चेकअप गरेन अथवा टाइममा औषधि खान दिएन भन्ने, र उताबाट चाहिँ नर्सहरूले चाहिँ हामीले गरिरहेका छौँ, र टिकटकमा भाइरल भएको हिसाबमा हामीलाई हेर्न मिल्ने भनेर चाहिँ दुई पक्षबीच चाहिँ विवाद भइरहेको थियो, गल्ती चाहिँ कसको देख्नुहुन्छ? म के भन्छु भने गल्ती दुवैजनाको छैन पनि छ भने कसरी? किनभने म सबभन्दा पहिला म नर्सहरूको बारेमा जान चाहन्छु होइन, नेपालमा जति पनि नर्सहरू हुनुहुन्छ होइन, नेपालमा नर्सहरूलाई खासै तलब चलाउँदै पनि गर्दैन, एकदम सीमित तलबमा पनि उहाँहरूले होइन बिरामीहरूको एकदमै स्याहार सुसार गर्दै आइरहनु भएको छ होइन। त्यसको लागि म एकदमै मनदेखि नै जति पनि नेपालमा काम गर्ने नर्सहरू हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने प्रायः घरमा आजकल केटी मान्छेहरूलाई चाहिँ नर्स पढाउनु चलन छ क्या, त्यो चाहिँ विदेश पढाउनलाई हो, किनभने अस्ट्रेलिया अमेरिका खै अब युरोपियन कन्ट्री त्यतातिर नर्सहरूलाई अलिकति बढी पैसा आउँछ तलब होइन, त्यो कारणले पढाइरहेको हुन्छ। अनि नर्स पढायो, पढाएर अनि उता जान पाएन भने नेपालमै गर्नु पऱ्यो भने नेपालमा फेरि तलबहरू एकदमै कम छ, तर सीमित तलबको बावजुद पनि होइन त्यत्रो बिरामीहरूको सेवा गरेर बस्नु भनेको एकदमै म उहाँहरूलाई मान्छु होइन। र अब रह्यो किबिनाको कुरो, उहाँले रहेको बिरामीलाई समयमा औषधि खुवाएन भन्ने कुरो होइन, त्यो चिजले गर्दाखेरि सम्पूर्ण नर्सलाई त्यसमा हामीले मिलेन कि होला। त्यो चितवनको जुन हस्पिटलको कुरा आइरहेको छ, त्यो हस्पिटलको केही नर्सहरू अथवा एउटा नर्स उसले काम बिरायो होला भने होइन, हामी सबैले हामी नेपाली जनताहरूले अथवा पब्लिक भनौँ न हामीले सबै नर्सहरू झुर्छ भन्न हामी मिल्दैन। तर जस्तो दाई अहिले पछिल्लो समय गिबिना मगरको चोरी फुरी धेरै भयो होइन, अरूले नै दिएको पैसा उठाएर दिने अनि नर्सहरूलाई नै गलत आरोप लगाउने पनि भनिराख्नु भएको छ, गिबिना मगरको अलिकति बढी चोरी फुरी भएको हो? चोरी फुरी चाहिँ कस्तो हुन्छ भने मान्छेहरूसँग अलिकति पैसा आएपछि चोरी फुरी पर्छ नि, किनभने गिबिनाको लाइफ अहिले पछि थाहा पाएँ होइन, मैले पहिलेदेखि चिन्ता रहेछु मैले गिबिना मगर भने को भन्ने मात्रै थाहा नपाएको छ कि, अनि पछि छ यो केसले गर्दाखेरि मैले उहाँको धेरै अध्ययन गरेँ, तर अहिले उहाँको आइडी चाहिँ ब्यान्ड भएछ कि फेरि, उहाँको लगभग 13-14 लाखै फलोवर थियो, त्यो आइडी ब्यान्ड भएछ, अझ मैले धेरै हेर्न पाइनँ, तर मैले अहिले सामाजिक सञ्जाल त्यो अलिकति कोतले हेर्दाखेरि होइन उहाँले कहीँ ठाउँमा सहयोग गराएको थिएँ कि, त्यो राम्रो कुरा हो, फेरि राम्रो कुरा हो, किनभने होइन टिकटक लाइभमा पसेर मान्छेहरूले आफ्नै लागि खेल्ने हुन्छन्, आफ्नै मौज मस्तीको लागि, कोहीले तरुणी घुमाउन, कोहीले तरुनो घुमाउन, कोहीले घर बनाउन, कोहीले एकदम गाडी किन्न, यस्तो बसिरहन्छ नि, तर गिबिना मगर भन्ने मान्छेले चाहिँ होइन केही मात्रामा भए पनि उसले बिरामीलाई सहयोग गरिरहेको छ नि त, त्यसको लागि उहाँको लागि पनि एकदम धन्यवाद छ होइन, र उहाँले सहयोग गरे भएर नै सायद उहाँको आइडी ब्यान्ड पनि भएको रहेछ, नेपालमा जसले सहयोग गर्छ उसको आइडी ब्यान्ड हालिदिन्छन् कि, मेरो पनि अहिले आइडी ब्यान्ड छ नि टिकटक, भिडियो पोस्ट गर्न मिल्छ लाइभ आउनै मिल्दैन, अनलिमिटेड टाइमलाई त्यो फतौरीको एउटा फतौरी भन्ने मान्छे छ, त्यो फतौरीको ग्याङले मेरो अनलिमिटेड टाइमको लागि अप्सनै छैन लाइभको, भनेको त नेपाल सतीले चराएको देश हो होइन, गिबिना मगरले सहयोग चाहिँ गरिदिनु भएको हो, रह्यो कुरो उहाँको घमण्डको के हुन्छ भने होइन नेपालमा सहयोग गर्ने मान्छेले झन् बढी पैसा कमाउँदो रहेछ कि, म पाएकै फेरि म चाहिँ कसैलाई पनि सहयोग आह्वान गर्दिनँ, जहाँ सहयोग गर्छु आफ्नै पैसाले गर्छु, चाहे टिकटकबाट कमाएको पैसा होस्, चाहे मेरो यो मोबाइल टिभीबाट आएको पैसाले होस्, चाहे मैले फिल्म खेलेर ल्याएको पैसाले होस्, म त्यहाँबाट समाज सेवा गर्छु। तर गिबिनाजी चाहिँ अहिले भन्छ नि त्यो पहिला रङ्गशालावालाहरू हस्पिटलवालाहरू बस्तीवालाहरू होइन यो बिरामीवालाहरू उहाँहरूकै शाखा सन्तानमा पर्नुहुन्छ जस्तो लाग्यो, किनभने उहाँले होइन तर गिबिना मगर पनि गल्ती त होला नि त, सबैले गिबिना मगर पनि त पानी माथिको ओभानो त छैनन् पनि त भनिराख्नु भएको छ नि जयजी, होइन गल्ती भने म उहाँको गल्ती प्रायः देख्दिनँ, एउटै मात्र गल्ती देख्छु होइन, जुन कुरा त्यो रङ्गशालावालाहरू अथवा यो बिरामीवाला यो बस्तीवाला हुन्छ नि यो हस्पिटलवालाहरूले गराएको थियो नि उहाँले पनि त्यही गल्ती गरिरहनु भएको छ क्या, म उनीहरूको विरोध किन गर्छु उनीहरूले हिसाब किताब देखाएन क्या, हामी नेपाली जनता यस्तो पेलिरहेछौँ कि होइन, हामीलाई नेताहरूले पनि पेल्छन्
हामीलाई सरकारी कर्मचारीहरूले पनि पेन्सन होइन हुँदाहुँदा यो समाजसेवी भनौँदाहरूले पनि पेन्सन के नेताहरूले पनि ठगा ठगेछ हामी नेपाली जनतालाई अनि समाजसेवी भन्नेहरूले पनि ठगा ठगेछन् क्या गिबिनाको एउटै गल्ती के हो भने होइन जुन त हस्पिटलवालाहरू यो बस्तीवालाहरूले हिसाब देखाएन नि गौशालावालाहरूले उहाँले चाहिँ देखाइदिएको हुन्थ्यो क्या त्यो भने म उहाँलाई मान्थेँ होइन अनि नत्र भने त होइन यो यो चन्दामा अहिले झन् अरबौँ उमेल्छ कि तर त गिबिना मगरको नि गल्ती त छ नि होइन धेरै त गल्ती छ गिबिना मगरको एउटा नर्सले कसैको ज्यान बचाउनको लागि चाहिँ काम गरिरहेको हुन्छ भने गिबिना मगरले किन जान्नी भएर चाहिँ नर्सहरूको भिडियो चाहिँ पोस्ट गरिदिने भनेर पनि त कमेन्ट आइरहेको छ नि सेम केस मलाई एकचोटि परेको थियो 1.5 वर्ष अगाडि होइन काठमाडौँको सिभिल हस्पिटलमा जाने पश्चात बिरामी भएर लाँदाखेरि एउटा नर्सले एकदमै दुर्व्यवहार गरेर झन्डैले बुझेन गरेँ त्यो बेला मैले के अरे भने होइन मैले पुरा हस्पिटललाई मैले पनि दोष दिनँ मैले सिर्फ त्यही नर्सको मात्रै कुरा गरेँ तर नेपाल अथवा विदेशमा जब बस्ने जति पनि नेपाली नर्सहरू हुनुहुन्छ नि उनीहरूले अहिलेसम्म मलाई खेद खान्छन् कि मैले त्यो सिभिल हस्पिटलको काण्ड बाहिर ल्याइदिएँ भनेर अहिलेसम्म जस्तै अस्ति मेरो फतौरीसँग लफडा पऱ्यो होइन फतौरीको लगभग लगभग 75% चाहिँ उसले फेकआइडीबाट गराएको छ मलाई कमेन्ट होइन 25% चाहिँ सबै नर्स हुनुको हुँदो रहेछ कि मैले त्यो बेला पनि जाने बसेको केसमा मैले जुन त्यो नर्स हुनुहुन्थ्यो त्यो नर्सको मात्रै कुरा उठाएको थिएँ यो कैयौँ तपाईँहरूकै पहिलाको 1.5 वर्ष अगाडिको त्यो भिडियोहरूमा सुरक्षित छ होइन मैले त्यही नर्सलाई मात्रै टार्गेट गरिरहेको थिएँ कि अहिले पनि त्यही नर्स अनि त्यो नर्सलाई जोगाउन खोज्ने सिभिल हस्पिटललाई मैले टार्गेट गरेको नि त मैले सबै हस्पिटल झुर कहिले पनि भनेन मैले सबै नेपालको नर्स झुर भनी भनेन र यो केसमा पनि त्यो नर्स जसले समयमा त्यो क्यान्सर पीडितलाई औषध दिँदैन उसको गल्ती हो उसको एउटा गल्ती भनेर सम्पूर्ण नर्स झुर हो भनेर कसैले भन्नु मिल्दैन चाहे म हौ चाहे गिबिना मगर होस् चाहे जोसुकै होस् तर दुवैजनाले अडान त छोडिराख्नु भएको छ नि गिबिना मगर भन्नुहुन्छ नर्सको गल्ती छ नर्सले भन्नुहुन्छ हामीले केही पनि गरेका छैनौँ र टिकटकमा आएर टिकटकमा कराएको भरमा चाहिँ हामीलाई गलत देखाउने भनेर भन्दै गर्दा एकदमै धेरै बाजिरहेको छ नि यसले गर्दा कसले दुःख पाइरहेछौँ हामी नेपाली जनताले यिनीहरूको आफ्नो पब्लिसिटी आफ्नो पब्लिसिटीको लागि कैयौँ बिरामीहरूले अहिले उपचार पाइरहेको छैन नि त नर्सहरू सडकमा छ आन्दोलनमा अब जुन भरतपुरको चितवनको हस्पिटलमा यो काण्ड घट्यो भने छ त्यहाँ बाहिर के अरे मिरुना मगर कि के अरे गिबिना मगर सरी म हिरोइनको नाम गिबिना मगरको समर्थकले त्यहाँ आवाज उठाइरहनु भएको छ त्यहाँको बिरामीहरूलाई पनि डिस्टर्ब यता अल नेपालको बिरामीलाई डिस्टर्ब थियो अब नर्सहरू सबै आन्दोलनमा भनेपछि एकअर्काको त्यो इगो छोडेर यो नाम त अब कति कमाउनु राम्रो काम गरेपछि यतिकै नाम आउँछ क्या त्यसो भए गिबिना मगरले फेरि पब्लिसिटीकै लागि सबै गरे होला त सबै त्यही हो अहिले म किन बोलिरहेको छु थाहा छ मलाई पनि कसैले हेरोस् भनेर बोलिरहेको नि त सबको मनमा मतलब त्यही हो तर म बोलेर यहाँको कुनै बिरामीले डिस्टर्ब भएको छैन होइन कुनै सहयोगी दाताहरूलाई डिस्टर्ब भएको छैन नि त यसरी पनि हुन सकिन्छ भन्नुहुन्छ कि अनि पहिलो कुरो नामै कमाउनु छ नि जस्तै मैले 150 फिल्म हेलेँ दुःख छ नि नाम कमाउनु पनि तर म पछिल्लो समयमा आएर के भन्छु भने मैले अस्तिको एउटा इन्टरभ्यू भनेको छु होइन मलाई 150 बढी फिल्म खेले चाहिँ मलाई फिल्मले भन्दा बढी मलाई होइन ए यस्तै युट्युबले बढी चिनाएको कि मलाई टिकटकले बढी चिनायो म एकदम स्वीकार छु यो कुरो तर चिनायो भन्दैमा होइन सबलाई असर पर्ने गर्ने काम पनि नगर्नु कि किबिनाजीले जस्तै बिरामीहरूको लाई सहयोग गर्नुभयो त्यसलाई मैले उहाँलाई धेरै धेरै धन्यवाद पनि दिएँ होइन जस्तै उहाँले हिसाब देखाउनुपर्छ भनेर उहाँलाई मैले सल्लाह सुझाव पनि दिएँ त्यो हो नि त तर असल म चिन्दिनँ मैले नाम चाहिँ सुनाएको हाम्रो पासामै भनेर सुने त्यसपछि मैले हेरेँ भिडियोहरू होइन अनि हेर्दाखेरि त्यसपछि म टिकटकमा म फ्रेन्ड छु कि भनेर नै हेरेको थिएँ म रहन्छु यदि विवाद धेरै नै चर्क्यो भने तपाईँ चितवन जानुहुन्छ कि जानुहुन्न किन जानु चाहिँ गर्मीमा यो के बढ्नेवाला छ र बढ्न सक्छ नि त किनभने नर्सहरू सबै सडकमा हुनुहुन्छ मलाई त्यति चिनिन पनि जरुरी छ लाग्दैन मलाई होइन मलाई जति अहिलेसम्म दर्शकहरूले चिन्नु भएको छ म यतिमै खुसी छु उहाँले मलाई माया गर्नुहुन्छ यतिमा म खुसी छु मलाई योभन्दा बढी नाम कमाउनु छैन म जान्दिनँ अब जस्तो अब नर्सलाई चाहिँ कारवाही हुनुपर्छ भनेर पनि धेरै जनताहरू पनि बोलिराख्नु भएको छ होइन एकातर्फको दर्शकले चाहिँ के भन्नुहुन्छ भने गिबिना मगरकै गल्ती छ भनेर भन्दै गर्दा अर्कोतर्फको दर्शकहरूले चाहिँ नर्सलाई पनि कारवाही हुनुपर्छ भनेर भन्दै गर्दाखेरि हामी बिचमा बसेर बोल्नु पर्ने हुन्छ तपाईँको नजरमा चाहिँ त्यो गल्ती गर्ने नर्सलाई चाहिँ कारवाही हुनुपर्छ कि हुनुपर्छ गल्ती गरेर छ भने होइन नर्स होइन डक्टरलाई पनि हुनु पऱ्यो हस्पिटललाई पनि हुनु पऱ्यो गल्ती गरेर अहिले अब पहिलाको गृहमन्त्री अहिले जेलमा छैन उप प्रधानमन्त्री जेलमा छैन नर्स के हो यदि नर्सको गल्ती छ भने नर्सलाई कारवाही हुनुपर्छ
यदि घिमिनाको गल्ती छ भने घिमिनालाई कारवाही हुनुपर्छ. तर किन उहाँहरूले गल्ती स्वीकार्नु भएको छैन त? त्यो इगो हो नि, मैले भनिहालेँ नि, इगो छ दुवैजनामा होइन. नर्सहरूले पनि हार मान्न तयार छैन, घिमिना र घिमिनाको समर्थक पनि हार मान्न तयार छैन. तर यसले दुःख पाउनेकोले सोझासँगका बिरामीहरूले, गाँठोवालाका बिरामीहरू विदेश लगिहाल्छन् होइन, भ्रष्टाचारीहरूका बिरामीहरू विदेश लगिहाल्छन्, काला बजारियाका बिरामीहरू विदेश लगिहाल्छन्. हाम्रो नेपालको हस्पिटलमा जाने त तपाईँ हामी नै हो, दुःख पाउने हामी नै हो. त्यही भएर यो केसलाई नलम्ब्याउँ. तर जस्तो त गिबिना मगर आजभन्दा एक हप्ता जति अगाडि पनि एउटा सानो बच्चालाई पालेको विषयमा चाहिँ फेरि पनि विवादमा आउनुभएको थियो. उहाँको बुवामा हुँदाहुँदै उहाँलाई 24 घन्टा टिकटकमा राखेर पैसा कमाउने भाडाको रूपमा बच्चालाई प्रयोग गरेको भनेर मानव अधिकार आयोगले उहाँमाथि उजुरी पनि हाल्नुभएको थियो. र अहिले फेरि रिसेन्टली यो घटना निस्किँदै गर्दाखेरि कता कता गिबिना मगर पनि चर्चामा आउनकै लागि टिकटकमा बच्चाहरूलाई युज गर्ने हो कि पनि त भनिराख्नु भएको छ नि. त्यो हो भने एकदम गलत हो. पहिला एकचोटि भाग्य नेवानीको पोल खोला थियो नि यो चाबेलमा, बच्चा काण्ड छ नि त्यो त्यही कार्टुनमा भेटे बच्चा, त्यो कार्टुनमा भेटे बच्चा के अरे होइन, आफ्नै मान्छेले राखेर मिडिया बोलाएर होइन यो बच्चा कसको के अरे अनाथ हो भनेर त्यहाँ त्यो बेला नि करोडौँ रुपियाँ उठाइयो 3 दिनभित्रमा. अनि यस्तै चिज म यस्तो चिजको विरोध गर्ने कारण त्यही हो क्या, किनभने यस्तो काण्ड यस्तो चिजले गर्दाखेरि होइन सही मान्छेले सहयोग पाउँदैन कि. जस्तै कृष्ण कडेल हुनुहुन्छ इन्द्रेणी हो, उहाँले पनि थुप्रै बिरामीहरूलाई सहयोग गर्नुभएको छ, तर उहाँले पनि हिसाब देखाउनुहुन्न क्या. मैले जस्तै होइन कैयौँ मान्छे हुनुहुन्छ नि यसै चन्दा उठानीमा को छन् सिकाउने एकदम गुरुबाउ धुर्म सुन्दली भइहाल्यो होइन, रवि लामिछाने हुनुहुन्छ, को छ अर्को स्वेता खड्का नायिका, थुप्रैजना भाग्य नेपाने कृष्ण कडेल, अब उनीहरूकै क्याटेगोरीमा होइन अब किमिना जिमिना आउन खोजे हो कि. उहाँहरू कसैले पनि मलाई त अहिलेसम्म थाहा छैन कि थाहा छैन कि होइन कसैले हामीलाई यति अरब रुपियाँ उठ्यो, म अरबमा कुरा गर्दैछु है. कोही मान्छे होइन मसँग डिस्कस गर्न चाहन्छ भने आयो हुन्छ मसँग होइन, तपाईँहरूकै क्यामेरा राखौँ होइन. यो जति पनि यो जनताहरूलाई त्यो कति मान्छे रोएर कति मान्छे के गरेर गरिरहेको छ भने सबै हामी जनताहरूलाई ठगेका हौँ कि. कति उठ्छ मलाई थाहा छ क्या. एकचोटि सेकेन्ड लकडाउनको बेलामा म आफ्नो आँखाले प्रत्यक्ष देखाएको छु कि, 3 जना केटी म नाम भन्दिनँ, 3 जना केटीले एक दिनमा फेसबुक मार्फत 98 करोड उठाए. रियल हो? रियल. अनि पछि गएर त्यो घट्दै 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 अब कहाँ पुग्यो, अब पब्लिकहरूलाई थाहा छ त्यो कुरो होइन, यता एक ठाउँबाट अर्को ठाउँमा घट्ने, अर्को ठाउँमा अर्को घट्ने, यसो हुँदो रहेछ. अनि हिसाब कसैले देखाउँदैन क्या. त्यो दिनमा एकचोटि त्यो एकदम बवाल पनि मचाएको थियो, एकचोटि याद गर्नुहोस् सायद तपाईँलाई मनमा नाम आइसक्यो होला मलाई. तर त्यो त्यो भन्यो भने यहाँ किन गाली खाइन्छ क्या, नेपालमा सत्य कुरा बोल्दाखेरि गाली खाइन्छ कि, त्यही भएर बोल्न पनि सकिँदैन क्या हामीले. किनभने मलाई मात्रै गाली गरेर गर्ने हो भने म भनिदिँदिनँ नाम सही, तर होइन रका छोरा राका छोरा मामु भन्न थाल्छन् क्या. घरमा बसिरहेका आमालाई किन गाली खुवाउनु, दिदीबहिनीलाई किन गाली खुवाउनु, मरिसकेको बाउलाई किन गाली खुवाउनु, त्यो सोच्छु कि मजा. अनि यहाँ यो चन्दाको धन्दा भने यस्तो अहिलेको नेताहरूभन्दा 900 बढी पैसा छ क्या. अहिले नेपालमा ब्याङ्कमा नोट छैन ल, 1,000 मान्छेको किन थाहा छ, सबै नोट कालाहरू छुपाएर छन्, एक त भ्रष्टाचारी नेताहरूले, अर्को काला बजारीहरूले, अर्को यो चन्दाका धन्दा गर्ने मान्छेहरूले, अरबौँ छ भने अरबौँ. एउटा नर्मल टिकटकर म पनि टिकटकमा त अझ अलिक बढी पैसा आउँछ, म के भन्छु भने हाम्रो जस्तै युट्युब भनौँ न, तिमी पनि युट्युबर म पनि युट्युबर, उपासँग युट्युबर, ऊ युट्युबर, हामी सबै युट्युबर हो नि त, कति कमाउँछ हामीलाई पनि थाहा छ. तर केही युट्युबर यस्ता छन् होइन उनीहरू काठमाडौँमा 5-6 वटा गर्छ, कहाँबाट आयो के, त्यो त देखेको उनीहरूको नाममा हुँदैन, कोही कसको नाममा, कोही कसको नाममा, कोही कसको नाममा, त्यो हुन्छ कहाँबाट आयो, हिसाब देखाउनु पर्दैन. नेताहरूले पनि लुट्ने हुँदाहुँदा, समाजसेवी हुँदाहुँदा पनि लुट्ने, यस्तो बारेमा म कुरा उठाइरहन्छु, मलाई 3-4 वटै एटेक पनि हानिसके. यसरी रङ्गशालाको बारेमा बोल्दाखेरि होइन अलिकति उता अनामनगरको पुल मुनि त्यहाँ अलिक एकान्त हुन्छ, अहिले पनि एकान्त हुन्छ त, त्यो बेलामा मलाई होइन 15-20 वटा बाइकहरूले घेरेर उठाउनु खोजेको थियो, पब्लिकले जोडायो कि मलाई केही समय अगाडि रङ्गशालाको बारेमा बोल्दा. बरु नेताहरू सोझा छन् नेपालमा होइन, नेताहरू अथवा पार्टीको बारेमा बोल्यो भने बरु चुपुलाहरू बस्छन् क्या, हामीले खाँदैनौँ यो यसले बोल्यो ठिकै हो भन्ने सोध्ने होला. तर यो समाजसेवी भनाउँदाहरू अनि यो कलाकारहरू, यो अभियन्ता भन्ने, यो समाजसेवी भन्नेहरू गुन्डा लगाइहाल्छन् क्या, बोल्न पनि डर लाग्छ मलाई. अब गिबिनाको बारेमा धेरै बोल्यो भने गिबिनाको मान्छेहरू मलाई खनिने बेर छैन, तर मैले के भनेको छु भने सयौँ हजारौँ लाखौँ टिकटकर छन् नेपालमा,
जय किसान बस्नेत बाहेक सहयोग गरेर मैले अहिलेसम्म देखाएको थिइनँ, एउटा किबिना मगर देखाएको थिएँ कि पनि उसको सर्च गर्ने क्रममा क्या, मलाई पासाङले हाम्रो पत्रकार पासाङले मलाई किबिनाको यस्तो काण्ड आएर चाहिँ बोल्नु पऱ्यो दाइ भनेको थियो अघि बिहान, अन्त कोरे चाहिँ किबिना भनेर त्यसपछि मैले सर्च गर्नु थालेँ कि, गर्दाखेरि केही भिडियोहरू मैले पनि हेरेको छु कि। एकदम उहाँको सहयोगी मनलाई एकदमै म एकदमै सम्मान गर्न चाहन्छु, तर होइन अन्य यो चन्दाका धन्दा गर्ने मान्छेहरू जस्तो नबन्नुहोस्, हिसाब चाहिँ देखाउनुहोस् भन्न चाहन्छु कि। उसले कति पैसा उठायो हामीलाई थाहा छ त, जस्तै हिजो छाडियो अस्ति अहिले हामी जुन ठाउँमा गइरहेछौँ यही ठाउँमा तिनवटा बोतल यहाँ हामी, म ऊ त्यहाँ कुरामा थिएँ, ऊ यहाँ बसे एउटा म कसैको नाम लिन चाहन्न, एउटा हिरो एउटा नायक संलग्न रहेको एउटा यस्तै समाजसेवी संस्थाले फाउन्डेसनले फाउन्डेसन चलाउने मान्छेहरूलाई त्यो हिरोको ग्याङहरूलाई एकजना केटीले तिनवटा बोतल यहाँ आएर पठाइयो टाउ, किन थाहा छ पैसा उठाएको छैन होइन, त्यो जुन मान्छे त्यो जेड नम्बरको मान्छे एदेखि जेड भन्छ नि ए भने मुखे भयो नि त, जेड लास्टको एउटा पुच्छरको मान्छेले होइन मेरो भागमा 65 लाख आउनुपर्छ भन्छ, म बाहिरबाट सुन्न किनभने म अधिकांश पर्सि ए रेस्टुरेन्ट हुन्छ त्यो मलाई थाहा छ त्यो कुरा, अनि माथि लफडा भइरहेछ भने मलाई एकजनाले अन्त के रहेछ भनेर माथि हेर्न आएर होइन ब्राङ ब्राङ र प्रेङ फाडी फाडी परेर आएर होइन क्यामराहरू पनि थियो कैयौँ मिडियाहरू पनि थियो होइन, त्यो मिडियाहरूले त्यो भिडियो नै हालेन, कारण के किनभने त्यहाँ पैसा दियो होला कि, म भए म खेलेर हालिदिन्थेँ, मलाई माउँदाखेरि झगडा सिटी चिया रहेछ, तिनवटा बोतल फुटाइयो त्यो नायकको ग्याङको त्यो चन्दाको धन्दा गर्ने मान्छेहरू भने म त यस्तो छ क्या, अनि जोपाई उको बारेमा बोल्नै मिल्दैन, अनि चन्दाको धन्दा गर्ने मान्छेहरू हामीले पोल खोल्नै पर्छ, गिबिना मगरले जुन एउटा राम्रो कामको थालनी गरिरहेको छ उसले नर्सहरूले भनेको छ नि टिकटकमा लाइभ बस्यो के अरे भिगमाएर बस्यो के भन्ने मैले पनि त्यो सुनेको छु कि कता कता त्यो न्युजहरूमा, म नर्सहरूलाई पनि भन्न चाहन्छु लाइभ बस्न पनि एकदमै गाह्रो छ नर्स जिउहरू, किनभने त्यहाँ ढुकेर बस्नुपर्छ 24 घन्टा, मलाई पनि थाहा छ कि म पनि लाइभ बस्छु नि त पहिला, अहिले त मेरो यो फतौरी ग्याङहरूले मैले अहिले भनिहालेँ होइन मेरो त्यो लाइभको अप्सनै हटाइदियो सबले रिपोर्ट हालिहाल्ने होइन, अहिले 1.5 महिना भइसक्यो म लाइभ आउनु पाएको छैन, जीविनालाई पनि लाइभ बस्न धेरै गाह्रो छ, एउटा म नर्सहरूलाई भन्न चाहन्छु होइन यदि टिकटकबाट यदि सजिलै पैसा आउने भए तपाईँहरू पनि आउनुहोस् टिकटक लाइभमा, किन त्यो हजारको जाइ खाएर बस्नुहुन्छ, अहिले टिकटक लाइभ बस्ने मान्छेहरूले करोडौँ कमाउँछन् महिनामा, तपाईँ त्यो टप 100 लिस्ट हेर्नुहोस् होइन टप 100 पुच्छरमा पनि 100 पनि होइन हप्ताको 4-5 लाख कमाइरहन्छ, महिनामा 15-20 लाख भयो होइन 15-20 लाख तलब त नर्सको छैन होला, अथवा 1 नम्बरमा बस्ने जो गए पनि 1 नम्बरमा बस्छ 1 महिनामा लगभग लगभग 2-3 करोड कमाउँछ अहिले एउटा नेपालीले टिकटकबाट, तपाईँहरू पनि आउनुहोस् नर्स आउनुहोस् डक्टर आउनुहोस्, डक्टरले पनि कमाउँछ र 2-3 करोड महिनामा कमाउँदैन, यहाँ त प्रधानमन्त्रीले पनि कमाउँदैन, टिकटक त्यति वाइड भइसक्यो अहिले विशाल भइसक्यो, अब त्यहाँ के अरे टिकटक लाइभ आयो भन्दैमा भिखारी भन्न मिल्दैन, पहिला म 1-1.5 वर्ष अगाडि म टिकटकमा आउँदाखेरि म पुण्य गौतमहरू आउँथ्यौँ हामी होइन, टिकटकलाई फेरि फेमस बनाउने मान्छे म र पुण्य गौतम नै हो फेरि, जति पनि टिकटक चलाउँछन् तिनीहरूले गुरु पूर्णिमा आएको थिएन मलाई र पुण्य गौतमलाई लड्डु पेडा खेरा लिएर आएको हुन्छ अहिले पनि हो त, सबै नेपालमा टिकटक लाइभबाट यसरी पैसा आउँदो रहेछ भनेर फेमस बनाउने मान्छे त म र पुण्य गौतम त हो नि, त्योभन्दा अगाडि पनि थियो समाज लाइभ रहेछ तर हामी आएपछि सबै फेमस भयो नि त होइन, अन्तिममा यस्तै हो नेपाल सतीले सदाभाइ देश हो, अहिले मैले भनीमा हामीलाई गुरु पूर्णिमामा भेट्न आइयो भनेर यसो तिनीहरूले सबैले यहाँ मुनिको कमेन्ट हाल्छ सारा त हाम्रो गुरु होइन, म एउटा अब अन्त्यमा त्यही भन्न चाहन्छु यो के अरे पूर्णिमा होइन किबिना मगर र किबिना मगर भर्सेस नर्सको लडाइँ बन्द गरौँ, किनभने यो लडाइँले गर्दाखेरि होइन एकदम सोझा साझा बिरामीहरूले दुःख पाइरहेछन्, त्यो कारणले होइन को त ठुलो कि म ठुलो भन्ने कुरा छोडिदिउँ, किबिनाले नर्सहरूसँग माफी माग्दा नि भयो, नर्सहरूले किबिनासँग माफी माग्दा नि भयो, नर्स भनेपछि केटी नै होला दिदीबहिनी, म भए 2 जनालाई टाउको ठोकेर मित लगाइदिन्थेँ, 2 जना मित लाउनुहोस् मितिनी भन्नुहोस् सर्वसाधारण जनता बिरामीहरूले होइन सुख सुविधा त पाएनन् देशमा बसेर कम्तीमा बिरामी भएर जाँदाखेरि होइन हस्पिटलमा उपचार पाओस् त्यही भन्न चाहन्छु, हस् धन्यवाद, हस् धन्यवाद, नमस्कार।